नमस्ते। युक्रेन द्वन्द्व एउटा निमित्त घटना थियो, बाहिर देखिने घटना थियो। अब युक्रेन द्वन्द्वले विश्वलाई अहिले जहाँ पुर्यायो, विश्वको जस्तो परिस्थिति बन्यो, परिवेश बन्यो, समीकरण बन्यो, शक्ति सन्तुलन बन्यो, यसका भ्रूणहरू अथवा यसको विकास धेरै लामो समयदेखि हुँदै आएको हो र सबैले यसको तयारी गर्दै आएका थिए। अब अहिले पछिल्लो कालमा यो चाहिँ तपाईको सायद यो केही समय अगाडिदेखिकै विकास हो हैन। पछिल्लो कालमा अहिले चाहिँ तपाईको युरोप, ल्याटिन अमेरिका, अफ्रिका र एसियाली देशका धेरै प्रतिनिधिहरू, धेरै देशहरू चीन भ्रमणको एउटा ताती नै लागिरहेको देखिन्छ हैन। लगातार चीन भ्रमण चाहिँ भइरहेको छ। जस्तो सिङ्गापुरका प्रधानमन्त्री, मलेसिया भयो, अब ल्याटिन अमेरिकाबाट चाहिँ होन्डुरस भयो, अथवा युरोपबाट पनि जाँदैछन्। जस्तो म्याक्रोन र चाहिँ तपाईको उर्सुला जाँदैछन्, युरोपियन कमिसनको अध्यक्ष। यस्ता खालका धेरै भेटहरू एक किसिमले लगभग चिनियाहरूलाई अहिले फुर्सदै छैन कि यस्तो अवस्था देखा परिरहेको छ। अब यो परिस्थिति के कारणले आयो, अब यसलाई अलिकति चाहिँ व्याख्या गर्नुभन्दा अगाडि मैले केही घटना, जस्तो अहिले विश्वमा जुन एउटा मन्दी छ, मुद्रास्फीति छ, युरोप र अमेरिकामा हाहाकार छ, एकदमै ठुलो हाहाकार छ। अमेरिकामा त्यत्रो चाहिँ यातायात चाहिँ हडताल हैन हामीले देख्यौँ। फ्रान्समा उमेर पेन्सनलाई लिएर जो उमेर बढाएको थियो 2 वर्ष, त्यसको प्रतिरोधमा फ्रान्स चाहिँ तपाईको आगोमा बलिरहेको छ। अमेरिका टेक्नै नसक्ने अवस्थामा पुगिरहेको छ। तर यो चाहिँ अहिले आइएमएफ को रिपोर्ट, चिनियाहरूको रिपोर्ट हेर्दा रुसी अर्थतन्त्र तपाईको सुदृढ, एकदमै सुदृढ छ अहिले हैन। यद्यपि मुद्रास्फीति त्यहाँ 4% छ भनेर रुसले भनेको छ। मुद्रास्फीति 4% मात्रै बढेको छ, धेरै बढेको छैन। तर उसको तपाईको निर्यात पहिलेको तुलनामा, युक्रेन द्वन्द्वभन्दा अगाडिको तुलनामा धेरै माथि हैन, रेकर्ड नै कायम गर्ने गरी उसको निर्यात बढेको छ र व्यापार सन्तुलन छ। कसैसँग बिग्रेको छ, जस्तो युरोपसँग, अमेरिकासँग अलिकति खलबलिएको छ। तर नयाँ ठाउँमा रुसीहरूको व्यापार सम्बन्ध एकदमै माथिल्लो स्तरमा पुग्यो अहिले, अप्रत्याशित रूपमा चाहिँ धेरै माथि पुगेको छ। अब चीनलाई अहिले एउटा प्रश्न उठिरहेको छ, जस्तो चीनमा मुद्रास्फीति भएन हैन। यत्रो चाहिँ विश्वमा जो मन्दी छ नि युक्रेन द्वन्द्वले गर्दा, चीनमा मुद्रास्फीति भएन, महँगीले चीनलाई छोएन हैन। अब यसले पनि के देखायो त भन्छ भने चिनियाहरूको अर्थतन्त्र यति बलियो छ र यति चाहिँ तपाईको वैज्ञानिक छ कि सानातिना झट्काहरूले, अब सानो त होइन युक्रेनको झट्का हैन, अब जस्तो समग्र युरोप, समग्र चाहिँ तपाईको के अरे चाहिँ अमेरिका मात्रै होइन कि अफ्रिका र एसियाका कैयौँ देशमा त्यसले चाहिँ तपाईको त्यहाँको चाहिँ महँगीले चाहिँ तपाईको एसियामा हानिरहेको छ कैयौँ देशमा। तर चिनियाहरूलाई यसले छोएन, कति पनि असर गरेन। चीनको चाहिँ अब आर्थिक वृद्धिको दर चाहिँ तपाईको अगाडि बढी नै रहेको छ हैन, अन्तर्राष्ट्रिय मुद्रा कोषको रिपोर्ट अनुसार पनि। अब दोस्रो चाहिँ मैले पहिले पनि भनेको छु र यहाँ फेरि दोहोऱ्याउँ, रुसले विश्वभरि हैन त्यो सम्झौताको भाषामा सी जिनपिङसँग पुटिनले गरेको सम्झौताको भाषामा एसिया, अफ्रिका र ल्याटिन अमेरिका भनेको छ। यो सबै क्षेत्रमा रुसले गर्ने व्यापार युआनमा गर्ने भनी चाहिँ तपाईको रुसले सहमति गराएको छ। भनेपछि युआनलाई एउटा ग्लोबल करेन्सी बनाउने कुरामा चिनिया र रसियनहरूको सहमति भएको देखिन्छ हैन। विश्व मुद्राको रूपमा स्थापित गर्ने, डलरको अन्त्य गर्ने कुरामा यिनीहरूको सहमत भएको देखिन्छ। अब त्यसको एउटा असर मैले भन्छु, अहिले चीनप्रति जो मान्छेहरू दौडिरहेका छन्, मैले त्यो ल्याउन खोजिरहेको छु। एउटा अर्थतन्त्रको सुदृढीकरण रुस र चीनको दुवैको। दोस्रो, युआनमा चाहिँ कारोबार गर्ने चाहिँ विश्वभरि कारोबार गर्ने रुसी चाहिँ सहमति। अर्को चाहिँ सन् 2030 सम्म विकासको नयाँ मोडेल डेभलप गर्ने भनेर चीन र रुसका बीचमा भएको सहमति, त्यो सी र पुटिनकै भेटमा। र अब यो मोडेल कस्तो बन्दैछ भन्छ भने, हुन त उनले राष्ट्रसङ्घको जो सस्टेनेबल डेभलपमेन्ट भनेर 30 लाई टार्गेट बनाएर एउटा कार्यक्रम पहिले पारित गरेको छ, त्यसैलाई सहयोग हुने गरी भनेका छन्। तर यो मोडेलको आफ्नो कन्सेप्ट छ। जस्तो चिनियाहरूले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ हैन भनेर एउटा विकासको नयाँ खाका, नयाँ मोडालिटी जो चाहिँ तपाईको बाहिर ल्याए र त्यही फ्रेमवर्कभित्र उनले काम गरिरहेका छन्। जस्तो बीआरआईलाई त्यसैमा जोडेका छन्। बीआरआई भनेको चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जो कन्सेप्ट छ त्यसको एउटा हिस्सा हो, त्यसको एउटा प्रयोग हो।
र यो मोडेल चाहिँ तपाईको अब चाहिँ रोक्न सकिने अवस्था छैन भन्ने अनुभूति उनका शत्रुलाई पनि भएको छ, जस्तो युरोपियनहरूलाई भयो अहिले हैन। किन भन्छ भने मैले भने नि उनको अर्थतन्त्र पनि रुस त 6 महिना कोल्याप्सै हुन्छ भनेका थिए पश्चिमाहरूले। युक्रेन द्वन्द्वमा रुस 6 महिनामा कोल्याप्स हुन्छ भनेका थिए, तर रुस चाहिँ झनै बलियो भएर आयो। र अब यो चाहिँ चीनमा यो विश्वको उतार चढावले छोएकै छैन। अब यो दुईटा घटनाले र त्यसमा पनि थप विश्वभरिको जति पनि देशहरू छन् अधिकांश त रुस र चीनी खेमा व्यापारिक क्षेत्रमा अथवा सुरक्षाका प्रश्नहरूमा, विदेश नीतिका प्रश्नहरूमा हैन, सबै क्षेत्रमा उता नजिक हुँदा अब यो 2030 सम्मको जो चाहिँ तपाईको एउटा विकासको नयाँ मोडालिटी तयार पार्ने जो मिसन हो, त्यो मिसनलाई रोक्न सकिने सम्भावना अब चाहिँ पश्चिमाहरूले देख्दैनन्, विशेष गरिकन युरोपियनहरूले। मैले कोमिन्ताङको पहिले पनि भनेको छु, ताइवानमा विभाजन आयो, ठुलो विभाजन आयो र अहिले खुलेरै अमेरिकाले अब चाहिँ साईलाई प्रयोग गरेर, त्यहाँको राष्ट्रपतिलाई प्रयोग गरेर ताइवानलाई चाहिँ युक्रेनीहरू जस्तो बनाउँछ कि भन्ने भय एकदमै बढेपछि अहिले कोमिन्ताङ पार्टी र त्यसको पक्षको जनमत चीनसँग सम्बन्ध सुधार गर्ने अभियानमा जुटेको छ र अहिले चाहिँ ताइवानको पूर्व राष्ट्रपति चीनको भ्रमणमा छन्, 12 दिनको भ्रमणमा छन्। अब अमेरिकामा यसको विपरीत अमेरिकामा एउटा ठुलो बैंकिङ एउटा सङ्कट आएको छ हैन। 3टा बैंकहरू टाट पल्टेको समाचार त हामी सबैले पढ्यौं र त्यसको असर युरोपमा पनि देखिएको छ। यद्यपि बैंकहरू टाट पल्टेका छैनन्, तर युरोपियन बैंकिङ प्रणालीभित्र पनि अमेरिकन बैंकहरूको असर देखा परेको छ। र अब यो पछिल्लो कालमा अमेरिकाले मध्यपूर्वमा भएका सबै हतियार पूर्वी एसियामा सार्ने जो निर्णय गर्यो, यसबाट चाहिँ तपाईको युरोपियन उसका साझेदार देशहरू वा एलाइहरू थप सशंकित र भयग्रस्त बन्न पुगेका छन्। अमेरिकाले ताइवानमा लगेर फेरि फसाउँछ, एउटा अर्को सङ्कट उत्पन्न गर्छ भन्ने खालको गरेका छन्। तर यिनी सबै परिस्थितिका बावजुद यिनी जति पनि परिदृश्यहरू देखा परिरहेछन् नि अहिले, त्यसबाहेक जस्तो साउदी अरब चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनरका रूपमा रहने निर्णय गर्यो। अब ब्रिक्सले आफ्नो अलग मुद्रा जारी गर्ने छलफल चलाइरहेको छ ब्रिक्स समूहबाट। अब यिनी विश्वभरिमा जो घटना भइरहेछन् यसले गर्दाखेरि अब अहिले चीनको विकल्प छैन भन्ने अनुभूति संसारभरि हुँदै गएको छ। विशेष गरिकन अब यो रुस र चाहिँ तपाईको चीनको तालमेल हेर्दा कस्तो देखिन्छ भन्छ भने, मेरो आफ्नो अनुमानमा तालमेल हो भन्छु मैले। जस्तो रुसीहरूले सामरिक रूपमा पश्चिमाहरूलाई ठेगान लगाइरहेछन्, विशेष गरेर अमेरिकन र ब्रिटिसहरूलाई। जस्तो हतियारको क्षेत्रमा, लडाईँको क्षेत्रमा उनले चाहिँ त्यो सबै अगाडि बढाएका छन् र बाँकी जो चाहिँ तपाईको एउटा सैद्धान्तिक पाटो हो, नीतिगत पाटो हो, त्यो धमाधम चीनले जारी गरिरहेको देखिन्छ। जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भयो, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भयो र उसले अब केही समयपछि ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अथवा विश्वका सभ्यताहरूको एउटा चाहिँ सम्मेलन र छलफल अगाडि सुरु गर्ने भन्ने खालको घोषणा गरेको छ। भर्खरै घोषणा भएको छ, त्यसको चाहिँ आयोजना भइसकेको छैन। त यो अवधारणा र सिद्धान्तको तहमा चीनले काम गरेको छ र काम गरेको मात्र हैन कि जे घोषणा गरेका छन् त्यसलाई उनीहरूले धमाधम कार्यान्वयनमा लगिरहेका छन्। जस्तो इरान र साउदीका बीचको जो कूटनीतिक सम्बन्धको पुनर्बहाली हो, त्यो चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभको कन्सेप्ट अन्तर्गत आएको नतिजा हो भनेर चाहिँ तपाईको चीनले भन्यो, खुलेर तपाईको बोल्यो। जस्तो बीआरआईलाई उसले चाहिँ तपाईको ग्लोबल के अरे चाहिँ डेभलपमेन्ट इनिसिएटिभको एउटा हिस्सा बताइरहेको छ, अथवा चाहिँ तपाईको यस्तै खालका अरू देशका सम्बन्धहरूलाई पनि उसले यही ढङ्गले परिभाषित गरिरहेको छ। अब यो सबै जो व्यवस्थित भयो नि, अवधारणा पनि व्यवस्थित हुँदै गयो, सिद्धान्त पनि व्यवस्थित हुँदै गयो, अब समीकरण पनि त्यही ढङ्गले बदलिँदै गयो र अब अहिले विश्वमा जो सङ्कट छ, एक खालले पश्चिमी जगतमा ठुलो सङ्कटको भय छ। यो बेला चाहिँ तपाईको यी शक्ति जो उनका दुश्मन शक्ति भनिएका सङ्कट हुन्, यिनीहरूलाई यो चिजले छोइरहेको छैन। यसले गर्दाखेरि अब चीन नै हैन संसारको मियो हो भन्ने एउटा निष्कर्षमा संसारका धेरै देशका मानिसहरू पुगिरहेको मैले देख्छु। जस्तो अब यो पृष्ठभूमिमा
अब चीनतिर दुनियाँको नजर किन गयो अहिले? यद्यपि अहिले युक्रेन द्वन्द्वमा रुस मुछिएको हुनाले रुसतिर अब सिधै मान्छे जान सकिरहेको छैन, उसको दुश्मन बनेको देश जस्तो युरोपियनहरू, विशेष गरी युरोपियनहरू। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने चीनलाई माध्यम बनाएर अथवा चीनलाई ढाल बनाएर रुससँग पनि सम्बन्ध सुधार गर्ने मनसाय होला यिनीहरूको भित्र। त रुससँग अहिले युद्धको चाहिँ माहौलमा त्यस्तो सिधै गएर चाहिँ संवाद गर्ने अथवा चाहिँ सम्बन्ध सुदृढ गर्ने चाहिँ वातावरण नभएको र त्यसरी गर्दाखेरि पनि अलिकति अप्ठ्यारो पर्ने ठानेर होला सायद युरोपियनहरूले अहिले चीनमाथि बढी चाहिँ तपाईँको ध्यान उनीहरूले दिइरहेका छन्। मैले अब यो नजर मैले के भनेको जस्तो यो केही दिनका घटना म फेरि यहाँ चाहिँ सिलसिला राख्छु। जस्तो यो 5 अप्रिलदेखि 7 अप्रिल यो 2-3 दिन फ्रान्सका राष्ट्रपति र युरोपियन कमिसनका अध्यक्ष उर्सुलाको चीन भ्रमण हुँदैछ हैन। दुईटा कुरालाई लिएर, एउटा त युक्रेनको चाहिँ शान्ति वार्ताको जिम्मा चीनले लिनुपर्छ र त्यसको पहल गर्नुपर्छ भन्ने उनको प्रस्ताव छ। दोस्रो चाहिँ के छ भन्छ भने चीनसँग जो व्यापारिक र कूटनीतिक सम्बन्ध हो त्यसलाई कसरी सुदृढ गर्ने भन्ने दोस्रो मुद्दा, किन अमेरिकनहरूले खलबेराउन खोजिरहेका छन्। यद्यपि उर्सुला अहिले युक्रेन द्वन्द्वलाई लिएर चीनप्रति पनि आक्रामक देखिन्छन्, बेला बेला रुसप्रति आक्रामक देखिन्छन् भने, तर उनले नै के भनेकी छिन् भन्छ भने युरोपियन युनियनले चीनसँगको कुनै सम्बन्ध कुनै पनि कोणबाट चाहिँ कटौती गर्न चाहन्न, चाहे चाहिँ व्यापारिक होस् चाहे चाहिँ अरू कुनै पनि चाहिँ राजनीतिक सम्बन्ध होस्, त्यो सम्बन्धलाई युरोपियन युनियनले कटौती गर्न चाहन्न भनेर उनी बोलिन्, युरोपमै बोलिन् र उनी चीन भ्रमणमा अहिले छिन्, एउटा कुरा। दोस्रो चाहिँ अहिले सायद भ्रमण सक्यो होला सिङ्गापुरका प्रधानमन्त्रीले चीनको भ्रमण गरे र यो फ्री ट्रेड एग्रिमेन्टलाई अपग्रेड गर्ने, चीनसँगको एग्रिमेन्ट जो सम्झौता थियो स्वतन्त्र व्यापार, त्यसलाई अपग्रेड गर्ने एउटा सम्झौता भयो र व्यापार र कूटनीति र सुरक्षा सबै कोणबाट चीनसँग सम्बन्ध चाहिँ अझ बलियो बनाउने भनेर एउटा समाचार चाहिँ तपाईँको के अरे चाहिँ एउटा सम्झौता उनले गरे सिङ्गापुरका प्रधानमन्त्री। र उनले के पनि भने भन्छ भने अहिलेको चाहिँ अवस्थामा चीनसँग उनले अमेरिकालाई लक्षित गरेको हो, युरोपियनलाई पनि लक्षित गरे होलान् सायद। अहिलेको अवस्थामा चीनसँग लेनदेन नगरिकन, अर्थात् यसको अर्थ चीनलाई रेकग्नाइज नगरिकन हैन, चीनलाई ऊ जहाँ छ त्यो मान्यता नदिकन विश्व चाहिँ चल्न सक्ने सम्भावना छैन हैन। अब यो परिस्थितिमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर उनले चाहिँ अब स्पष्ट रूपमा बोले। यो चाहिँ तपाईँको अप्रिल चाहिँ 1 मा आएको समाचार हो, आर्टिको समाचार हो, अप्रिल 2 मा आएको समाचार। यही बेला मलेसियाका प्रधानमन्त्रीले पनि चीन भ्रमण गरे हैन, दुई देशका बीचको सम्बन्ध बढाउने चाहिँ तपाईँको कुराहरू गरे, सम्झौताहरू पनि केही गरे, वार्ता पनि भयो र BRI-लाई उनले एउटा ठुलो अवसर, सबैको निम्ति ठुलो अवसर भनेर चाहिँ प्रशंसा गरे। सांकेतिक रूपमा यो एक खालले चाहिँ पश्चिमाहरूलाई दिएको चेतावनी हो, जस्तो सिङ्गापुरकै भन्नुहोस् अथवा मलेसिया हैन, उनको नाम त लिएनन् तर चीनसँगको सम्बन्ध, BRI अथवा उसँगको व्यापार सबै कोणबाट चीनलाई इग्नोर गर्ने भनेको चाहिँ एकदमै गलत काम हो, यो सम्भव छैन भन्ने खालको सन्देश उनीहरूले दिए हैन। मलेसियाका प्रधानमन्त्री भए, स्पेनका प्रधानमन्त्रीले चीन भ्रमण गरे र उनले के भने भन्छ भने उनले दुईटा चाहिँ गजबका कुरा उठाए। एउटा EU को रणनीतिक स्वाधीनता हैन जरुरी छ भन्ने कुरा उठाए। त्यसको मतलब के हो भन्छ भने युरोपियन युनियन अहिले पनि अमेरिकाको उपनिवेश छ हैन, आर्थिक, सामरिक, राजनीतिक सबै कोणबाट अमेरिका हाबी छ। युरोपियन युनियनले आफूलाई अगाडि बढाउने हो भने उसको रणनीतिक रूपमा स्वाधीन हुनुपर्छ, अथवा जो युरोपियन युनियन भित्रका देशहरू छन् उनीहरूले नै आफ्नो बारेमा फैसला गर्ने वातावरण हुनुपर्छ। एउटा त्यो कुरो गजबको कुरो उनले त्यो उठाए हैन स्पेनको प्रधानमन्त्रीले। र दोस्रो के कुरो उठाए भन्छ भने चीनसँग सहकार्य जरुरी छ र स्पेनले चीनसँगको सहकार्यलाई जारी राख्छ भनेर चाहिँ उनले उठाए। यो चाहिँ 1 अप्रिलमा ग्लोबल टाइम्समा आएको समाचार हो। जापानका विदेश मन्त्री पनि अहिले चीन भ्रमणमा थिए, गए होलान् हैन, 1 अप्रिलमा चाहिँ ग्लोबल टाइम्समा आएको समाचार हो। जर्मन विदेश मन्त्रीको पनि चीन भ्रमण हुँदैछ वा भयो, मलाई ठ्याक्कै डेट एकिन थाहा भएन, तर चीन भ्रमणमा जाँदैछन् हैन। मैक्रोन र उर्सुला मात्रै होइन, जर्मन विदेश मन्त्री पनि फेरि जाँदैछन्। योभन्दा केही महिना अगाडि जर्मन चान्सलर चीन गएका थिए हैन, मैले पहिले नै भनिसकेको छु। र त्यसपछि यो बेला चाहिँ जस्तो होन्डुरस र निकारागुआ
हैन, मध्य अमेरिकन क्यारिबियन देशहरू हुन्, ल्याटिन अमेरिकाभित्र पर्छन्। होन्डुरस र चाहिँ निकारागुवाले अहिलेसम्म ताइवानलाई एउटा सार्वभौम देशको मान्यता दिएका थिए अथवा मूल चीनको मान्यता दिएका थिए। त्यसलाई रद्द गरे दुवै देशले रद्द गरे र चीनलाई चाहिँ कूटनीतिक चाहिँ मान्यता दिने र चीनसँग कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्ने फैसला गरे। त्यो फैसलापछि होन्डुरसका राष्ट्रपति पनि चीन भ्रमणमा आइन्। चीन भएर आएर चाहिँ गइन्। यो मार्च 30 मा चाहिँ आरटीमा समाचार आएको थियो र अब उनले चाहिँ अब चीनसँग कूटनीतिक एउटा सम्बन्ध बहाल भएपछि, पुनर्बहाली भएपछि सबै खालको सम्बन्ध चीनसँग कायम गर्ने भनेर त्यहाँ चाहिँ छलफल र सहमति पनि तपाईको भयो। अब त्यसपछि यही बीचमा चाहिँ साउदी अरबका प्रिन्स बिन सलमान र सी जिनपिङका बीचमा तपाईको फोन वार्ता भयो थोरै अगाडि। जस्तो यो सबै भ्रमण हुनुभन्दा अगाडि 26 मार्चका दिन चाहिँ दुई देशका बीचमा चाहिँ तपाईको छलफल भयो। अब यसले के देखाइरहेको छ हैन, मैले निष्कर्षमा यो मात्र भन्न खोजेको। जस्तो फ्रान्स भयो, जर्मनी भयो, स्पेन भयो हैन, तीनटा देशको त लगालग चाहिँ तपाईको चीन भ्रमण छ। आसियान देशहरू जस्तो मलेसिया भयो, सिङ्गापुर भयो, अथवा चाहिँ तपाईको क्यारिबियन देशहरू जस्तो निकारागुआ भयो, होन्डुरस भयो, आदि इत्यादि देशहरूको जो चाहिँ एउटा लगालग चीन भ्रमण भइरहेको छ। यसले के देखाउँछ भन्छ भने जस्तो तपाईको 6 महिनासम्म अगाडि यस्तो स्थिति थिएन। चीन विश्वको चाहिँ दोस्रो आर्थिक शक्ति हो भन्ने त अब सबैले सुनेका थिए, बुझेकै थिए। तर चीनको प्रभाव यस्तो जब्बर ढङ्गले अगाडि बढ्ला र विश्व समुदायले नै चीनलाई एउटा मियो हैन, भोलिको एउटा मियोको रूपमा स्वीकार गरेर यसरी अगाडि बढ्ला भनी सायद पश्चिमाहरूलाई त्यो अनुमान थिएन। उनले के देखे भन्छ भने चीनसँग सम्बन्ध राम्रो बनाउन सकिएन। उनले चीन भन्ने के बुझाछन् भन्छ भने त्यहाँ रुस पनि छ हैन, रुससँग अहिले उनीहरू सिधै सक्दैनन् युक्रेन द्वन्द्वले गर्दाखेरि। अब रुस र चीन एक ढिक्का छन् उनलाई थाहा छ। त्यसकारणले चीनसँग सम्बन्ध सुदृढ भयो भने त्यो परोक्ष रूपमा भोलिका निम्ति रुससँग पनि हो, सम्बन्ध सुधार गर्ने एउटा बाटो हो हैन, एउटा माध्यम हो। सायद त्यही लागेर होला र त्यो लागेर एउटा भोलिको यो युक्रेन द्वन्द्वको चाहिँ अवतरणपछि रुससँग पनि सम्बन्ध सुधार गर्ने एउटा मनसायले पनि चीनसँग सम्बन्ध सुधार गर्न एकदमै जरुरी छ। एउटा उनको निष्कर्ष त्यस्तो बुझ्छु मैले। दोस्रो चाहिँ तपाईको कुनै पनि कोणबाट अब चीनलाई परास्त गर्न जस्तो अमेरिकनले जे भनिरहेछन्, जे सोचिरहेछन्, अब त्यो असम्भव भइसकेको छ हैन। आर्थिक कोणबाट भनौँ वा चाहिँ राजनीतिक प्रभावको कोणबाट भनौँ, कूटनीतिक सम्बन्धको कोणबाट भनौँ, त्यति मात्र हैन, सामरिक कोणबाट पनि हैन, जस्तो सैन्य कोणबाट पनि कतिपय क्षेत्रमा चीन धेरै माथि अगाडि गइसकेको कुराहरू उनीहरू बारम्बार आफै भनिरहेका छन्। जस्तो जलसेना चीनको धेरै माथि छ हैन, जस्तो जलसेनासँग सम्बन्धित हतियारहरू चीनसँग धेरै बढी छन्। जस्तो अन्तरिक्ष प्रविधिमा चीन धेरै अगाडि गइसक्यो, अमेरिकाभन्दा धेरै अगाडि गइसक्यो। जस्तो अर्थतन्त्रको सुदृढीकरणको कुरा गर्ने हो भने चीन धेरै अगाडि गइसक्यो। त्यति मात्रै हैन, मलाई के लाग्छ भन्छ भने यदि ऋणलाई कटाएर हेर्ने हो भने जस्तो अमेरिका संसारको सबभन्दा ठुलो ऋण लिने देश हो, अहिले विश्वको सबभन्दा ठुलो ऋण उसैसँग छ। अब त्यो ऋणलाई कटाएर बाँकी अर्थतन्त्रको कुरा गर्ने हो भने अमेरिका भन्दा चीन धेरै अगाडि छ हैन। त्यो त अहिले वर्षमा हुने जीडीपीलाई हेरेर मात्रै चाहिँ अमेरिका पहिलो अर्थतन्त्र भनेको छ मान्छेले। तर उसको जो ऋण छ त्यो ऋण कटाउँदा त्यसलाई माइनस गर्दाखेरि अमेरिका विश्वको पहिलो अर्थतन्त्र पनि रहन्न। यो सबै चिज चाहिँ उनीहरूले हेरिरहेका छन्। अब यो एक खालको के हो भन्छ भने निष्कर्ष यो के हो भन्छ भने जस्तो चीनलाई जो महत्त्व जस्तो रुससँग अहिले नबन्या हुनाले मात्रै भने मैले भने चीनलाई जो महत्त्व दिइरहेका छन् अहिले अरू देशले त आफ्नो ठाउँमा छ छुट्टै भयो, विशेष गरेर पनि युरोपियनहरूले। त्यसको अर्को अर्थ के हो भन्छ भने उनीहरू अब अरू एक दुईटा कुरा जो रुस र चीनले यो पश्चिमा युगको अन्त्य, पश्चिमा हेजिमोनीको अन्त्य र पश्चिमा चाहिँ तपाईको मूल्य मान्यता र थटको अन्त्यको हैन एउटा चाहिँ संकल्पका रूपमा उठाउँदै आएका छन्। ती मुद्दाहरूलाई अब युरोपियनहरूले स्वीकार गर्न थालेका छन्। त्यो प्रष्ट रूपमा बुझिन्छ। जस्तो बहुध्रुवीयता,
अब दुनियाँ बहुध्रुवी भएर गइसक्यो। जस्तो जर्मन चान्सलर त चीन गएको बेला बोलेकै थिए। उनले के भनेका थिए भन्छ भने हामी चाहिँ जो उदाउँदो बहुध्रुवीता हो अथवा विश्वमा धेरै ध्रुवहरू धेरै पोलहरू बन्ने जो सम्भावना अब अगाडि बढ्यो, हामी यसलाई आत्मसात गर्न तयार छौँ। सोर्जले त्यो पहिले नै बोलेका छन् र बहुध्रुवीतालाई पनि यिनीहरूले स्वीकार गरेको देखिन्छ। अब त्यो मात्रै होइन, मलाई के लाग्छ नि डि-डलराइजेसनलाई पनि युरोपियनले स्वीकार गर्छ, किन उनको आफ्नो युरो छ होइन। पहिलेदेखि नै उनले आफ्नो युरो चाहिँ मुद्रा प्रणाली जारी गरेका छन् र बिस्तारै बिस्तारै युरोपका कतिपय देशहरू होइन तपाईँको अरू जस्तो मूल्य मान्यताको कोणमा त्यो कोणबाट पनि रुस र चीनको नजिक हुन्छन् भन्ने कुरामा कुनै पनि दुविधा छैन। अब युरोपियनहरूलाई यो सबै चिज रोक्न सम्भव पनि छैन। त्यसै कारणले अहिले चीन यी सबैको निम्ति मियो बन्दै गएको देखिन्छ होइन, मियो बन्दै गएको छ। यसलाई स्वीकार गर्न सकेन भने अब भविष्यमा समस्या आउँछ भन्ने खालको एउटा निष्कर्षमा पुगिरहेका छन् पश्चिमा देशहरू, विशेष गरिकन अरू देशहरू त थिएन नै। बाँकी देशको कुरा के हुन्छ भने जो यिनीहरूबाट दबिएका थिए, जो हेप्पिएका थिए, त्यो पनि यिनले हेरे। जस्तो फ्रान्सको बेइज्जतीपूर्वक लखेटाइ भयो अफ्रिकाका सबै देशबाट फ्रान्सको बेइज्जतीपूर्वक लखेटाइ भयो। यी मालीको त समाचार आइरहेको छ, उहिले त फ्रान्सलाई सेनाहरूलाई त्यहाँबाट लखेटेको मात्रै होइन कि पत्रकारहरूलाई पनि देश निकाला गर्ने, त्यहाँ गएर वितण्डा मचाउने होइन, वाक स्वतन्त्रताको नाममा जथाभावी गर्ने। यिनलाई अस्ति भर्खरै पनि देश निकाला गरेका समाचार आछन्। बुर्किना फासोले अस्ति प्रस्तावै राख्यो रसिया अफ्रिका एउटा बैंक खोल्नुपर्छ, सिङ्गो अफ्रिकी महादेशको रसियासँग एउटा संयुक्त बैंक हुनुपर्छ भनेर बुर्किना फासोले चाहिँ सार्वजनिक कुरै उठायो होइन। जस्तो दक्षिण अफ्रिकाले चीन र रुससँग मिलेर चाहिँ ठुलो सैन्य अभ्यास गर्यो, अमेरिकनहरूको धम्कीका बावजुद धम्की हुँदाहुँदै गयो। यस्ता घटनाहरू धेरै भइरहेका छन्। यो पनि हेरी युरोपियनले के हेरे भन्छ भने एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशहरूलाई चीन र रुससँग जोडिनबाट अब रोक्न सकिँदैन होइन। उनले त के बुझेका छन्, उनीहरू त उत्पीडनकारी हुन्, अहिलेसम्म लुटे होइन। जस्तो अर्को विकल्प नबन्दा छ भने यिनले लुटे, थिचे, मारे। जस्तो अस्ति चाहिँ भर्खरै उहाँको एकजना बोले, सायद मलाई लाग्छ जाम्बियाका एकजना चाहिँ तपाईँको नेता बोले, अहिले अमेरिकनहरूले रुस र चीनसँग सम्बन्ध अफ्रिकाको बढेपछि उनले प्रजातन्त्रको पाठ पढाउन थालेका छन्। अफ्रिकामा जाने प्रजातन्त्रको डेमोक्रेसीको पाठ पढाउने। किन भन्छ भने रुस र चीनलाई अटोक्रेसी भन्ने, हामी डेमोक्रेसी हौँ, हामी मिल्नुपर्छ भन्ने। अनि चाहिँ जाम्बियाका चाहिँ एकजना नेताले अस्ति भने तिमी हत्याराहरू, उनले धेरैको नाम लिए होइन, लुमुम्बालाई हत्या गर्ने हत्याराहरू, नासेरको त्यो गति पुर्याउने हत्याराहरू होइन, अनवर अल सादात के अरे हुस्नी मुबारकलाई जस्तो कद्दाफीको नाम लिएका छन्, सद्दामको नाम लिएका छन्। तिमीले के गरेनौ? पश्चिमी एसिया र अफ्रिकामा तिमीले हाम्रा राम्रा मान्छेलाई मार्नबाट कहिले चाहिँ बाँकी राख्यौ? तिमीले हामीले प्रजातन्त्रको पाठ पढाउने हत्याराहरूले होइन। बडो चाहिँ कडा स्वरमा आक्रोशित रूपमा उनले चाहिँ जवाब दिएका छन्। अफ्रिका त्यो हालतमा छैन, त्यो बुझे युरोपियनले बुझे। अफ्रिका उल्टी नै सक्यो। यी हिजो मात्रै आएको समाचार अनुसार, हिजो यो 4-5 हरिममा आएको समाचार, रुसका 3वटा युद्धपोतहरू जिबुटीमा गएका छन् होइन। अफ्रिकाको एउटा चाहिँ सानो देश हो जिबुटीमा रुसका 3वटा युद्धपोतहरू चाहिँ तपाईँको गएका छन्। यसले ठुलो खलबली मचिएको छ। र अमेरिकनहरूले के भनेका छन् भन्छ भने अफ्रिकाको पश्चिम तटमा होइन, पश्चिम तटतिर रुस र चीनको प्रभुत्व भयो भने अमेरिका ठुलो जोखिममा पर्छ, निकै ठुलो जोखिममा पर्छ भन्ने चाहिँ उनको विश्लेषण छ। तर अब यसलाई रोक्न सक्ने हालत उनीहरूको छैन। अब यो पनि युरोपियनहरूले बुझिरहेका छन्। जस्तो हामी अफ्रिकाबाट पनि होइन निकाल्यौँ होइन, अब कसैले एक्सेप्ट गर्दैन। ल्याटिन अमेरिका त मैले पहिले भनिसकेको छु, उनले देखेका छन्। अहिले ल्याटिन अमेरिकाका कुल 24-25 देशमध्ये 21वटा देश BRIसँग जोडिएका छन्। त्यसमा चाहिँ निकारागुआ र होन्डुरस थपिएका छन् अहिले होइन। एकातिर चाहिँ BRIसँग जोडिएका छन्, अर्कोतिर त्यहाँ चाहिँ अमेरिका विरोधी, स्पेसली अमेरिका विरोधी होइन शक्तिहरूको सरकार लगभग 13वटा देशमा छ अहिले। यो 2-3 वर्ष यताको चुनाव, 3-4 वर्षको यताको चुनाव हेर्दा अमेरिका विरोधी एउटा लहर छ। यो पनि युरोपियनले बुझेका छन्। अब त्यहाँ ल्याटिन अमेरिकाभित्र गएर खेल्न पनि सम्भव छैन। एसिया नै हो।
हैन। जस्तो एसियामा युरोपियनहरूभन्दा ठुला प्रभावकारी शक्तिहरू यहाँ धेरै छन्, जस्तो चीन छ, रसिया छ, इन्डिया छ हैन, जस्तो सिङ्गापुर छ, मलेसिया छ, यस्ता थुप्रै देश छन्, दक्षिण कोरिया छ, जापान छ आदि इत्यादि। अब यहाँ चाहिँ उनीहरू अफ्रिका जस्तो चाहिँ गर्न सम्भव छैन। सायद यो सबै चिज बुझेर अब हामी विश्वबाट अलग थलग भइसक्यौँ भन्ने कुरा बुझेर अस्तित्व रक्षाको निम्ति र बाँच्नुको निम्ति पनि चीनलाई समात्नुको विकल्प अब युरोपियनहरूसँग देखिन्न। यिनको लगालग भ्रमण त्यो पनि होइन, एकचोटि होइन भ्रमण एकचोटि होइन कि एउटै देशका प्रतिनिधिहरू बारम्बार चीनको भ्रमण र त्यसपछि अमेरिकनहरूलाई पच्दै नपच्ने खालका चाहिँ अभिव्यक्तिहरू, जस्तो सोल्जले पहिले चीन भ्रमण जाँदाखेरि भने नि हामी मल्टी चाहिँ तपाईँको पोलारिटीलाई चाहिँ स्वीकार गर्न तयार छौँ, आत्मसात गर्न तयार छौँ। अहिले स्पेनको प्रधानमन्त्रीले भने युरोपको आफ्नो स्वतन्त्र स्ट्रेटेजी रणनीति हुनुपर्छ हैन, यो अमेरिका निर्देशित हुनुहुन्न भन्ने अर्थमा अब त्यसबाट मात्रै हामीले चीनसँग डिल गर्नुपर्छ भन्ने कुरा स्पेनको बोले। इटालीमा अङ्ग्रेजी भाषामाथि प्रतिबन्ध लगाउने प्रस्ताव चाहिँ गइरहेछ, अङ्ग्रेजी भाषामाथि प्रतिबन्ध लाग्दैछ। यो सबै के हो भन्छ भने एउटा एङ्ग्लो सेक्सन, मेरो भन्छ जस्तो अमेरिका मात्रै नबुझौँ, यसमा चाहिँ तपाईँको ब्रिटिसहरू पनि छन् अनि एङ्ग्लो सेक्सन चाहिँ जो चाहिँ तपाईँको समूह छ, यसका विरुद्धमा चाहिँ युरोपियन देशहरू चाहिँ एउटा चाहिँ अलिकति चाहिँ आफ्नो मुख खोलेर गतिविधि बढाउने प्रक्रियामा गइरहेका छन्। त्यसकारणले अबको मेरो आफ्नो एनालिसिसमा हैन, यो अतिरञ्जना होइन, मैले कसैको पक्ष विपक्ष किन भन्दाखेरि बोल्दा विश्लेषण गर्दा तथ्यलाई हेर्नुपर्ने हुन्छ, मलाई के लागेको छ भन्ने कुराले मात्रै हेर्न हुँदैन। पछिल्ला चाहिँ 1 वर्ष यता जो विकसित परिस्थिति हेर्नुहोस्, आर्थिक कोणबाट, मिलिटरी कोणबाट अथवा चाहिँ सभ्यता र संस्कृतिका निम्ति भइरहेका प्रतिस्पर्धा र लडाइँका कोणबाट, सबै कोणबाट हेर्ने हो भने पश्चिमी जगत पछि झन् कमजोर हुँदै गएको र त्यसले पश्चिमी दुनियाँभित्रै एउटा ठुलो द्वन्द्व र फाटो ल्याइरहेको अवस्था छ। अब यो अवस्थामा सुधार आउने कुनै पनि सम्भावना छैन। कसले ल्याउने सुधार हैन, उनीहरू आफै चाहिँ तपाईँको जर्जर अवस्थामा छन् र एउटा ठुलो आपसी द्वन्द्वमा पनि फँसेका छन्, ठुलो अविश्वास पैदा भइसकेको छ। त्यसकारणले यसमा सुधार आउने सम्भावना छैन। सुधार तपाईँको आउने सम्भावना छैन भने रुस र चिनिया जो ब्लक छ यसको उदयलाई रोक्न सक्ने सम्भावना पनि छैन। बस निष्कर्ष यति हो। यसको निम्ति अब भोलिको परिस्थिति जो बन्छ त्यसमा कसरी एडजस्ट गर्ने, अब त्यसमा कसरी अनुकूल भएर बाँच्ने अगाडि जाने भन्ने सोचमा पश्चिमी युरोपका मुख्य देशहरू पुगिरहेका छन्। यो भनेको अब करिब अमेरिकनहरूको वर्चस्वको अन्त्यको सङ्केत हो र चाहिँ मलाई लाग्छ त्यो भनेको के हो भन्छ भने विश्वभरि जो पश्चिमा दबदबा हेजेमोनी थियो नि, विचारको नाममा, मूल्यको नाममा हैन, तपाईँको सिद्धान्तको नाममा, थटको नाममा सारा चारैतिरबाट जो गाँजेको थियो, यसको अन्त्यको सुरुवात हो र यसलाई युरोपियनले पनि अब चाहिँ तपाईँको बुझे र बिस्तारै अनिच्छापूर्वकै भए पनि अब यसलाई आत्मसात गर्नुको विकल्प छैन भन्ने निष्कर्षमा पुगेको चाहिँ मैले देख्छु र यथार्थ पनि अहिलेको परिदृश्य यही हो।